नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले मुलुकलाई संकटमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा विपक्षी गठबन्धनले सम्पादकहरूसँग गरेको छलफलमा उहाँले दुई पटक संसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम प्रधानमन्त्रीले गरेको र यसले मुलुकलाई संकटमा धकेल्ने काम भएको बताउनु भएको हो। उहाँले बहुमत सांसदहरूको दाबी राष्ट्रपतिबाट अस्वीकृत गरेपछि 5 दल अदालत जानु परेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको अवैधानिक कदमको विरुद्ध आवश्यक परे जनपरिचालन गर्ने उहाँले बताउनुभयो। सबै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय समुदायहरूसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहेको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको गौरव र स्वाभिमानलाई ध्यानमा राख्दै नेपालको बारेमा नेपालीहरूले नै निर्णय गर्ने कुरा अटल विश्वासका साथ बदलिदो विश्व परिवेशमा राष्ट्रिय हितको रक्षा लोकतान्त्रिक प्रणालीको आधारमा गर्नु पर्दछ भन्ने मान्यता राखेको जिकिर गर्नुभयो। संवैधानिक रूपमा गरिएको प्रतिनिधिसभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दाबी सहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको छ। तसर्थ हामीले संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा निवेदन दिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी व प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ। सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको निर्णयबाट रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै संयुक्त लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक कानुनी सङ्घर्षका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ। हामी सबै मित्र राष्ट्र, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। नेपालको गौरव र स्वाभिमानलाई ध्यान राख्दै नेपालको बारेमा नेपालीहरूले निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। आजको जटिल परिस्थितिमा पनि संविधान, लोकतन्त्र, न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू, सम्पादक मित्रहरू मार्फत सबै सञ्चारकर्मीलाई हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, विभिन्न पेसा वर्ग समुदाय, नागरिक समाज
लेखेर श्रम जीविका बीच बृहत्तर सहकारी आजको आवश्यकता रहेको छ। यही बृहत्तर सहकारीको एउटा पाइलको रूपमा आज तपाईँहरूसँग अन्तर्क्रिया र संवादमा हामीले प्रवेश गरेका छौँ। त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका लागि सङ्घर्ष गरिरहेको बताउनुभयो। उहाँले ओलीको अहङ्कारले संसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने जिकिर गर्नुभयो। गल्ती स्वीकार गरेर कोर्स करेक्सन गर्न तयार भए प्रधानमन्त्री ओलीलाई पनि स्वागत गरिने उहाँको भनाइ छ। उहाँले संविधान र लोकतन्त्र जोगाउन सकारात्मक सोच राख्ने सबैसँग सहकार्य हुने धारणा राख्नुभयो। स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र संस्कार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा हिँड्नुहुन्छ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु खोजिरहेका छौँ। देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुनु कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्सले नै अहिलेसम्म नेसनलिस्ट फोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँठगाँठ गरेर, हाते मालो गरेर पार लाग्दैन। स्पेन इज इन पास्ट फोर्स, डेड फोर्स, स्पेन फोर्स त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने कसैले सोच बनाएको छ भने त्यो किमार सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संहिता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर र मुखर भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो हुनाले हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने। यत्रो ठुला समस्याहरू छन्, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेट, यसमा जनता कति बिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै होम्ने र त्यो चुनाव पनि सम्भावना हुने र एकदम अनिश्चितताको दिशामा यो देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रलाई समाप्त पारेर ओलीले निरङ्कुश शासन चलाउन चाहेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहस नहस पार्दै मुलुकलाई स्वच्छाचारी र निरङ्कुशतातिर लैजाने प्रयत्नमा लागेको उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिले समेत संविधानको पालना गर्न नसकेको तर्क गर्नुभयो। लोकतन्त्र, प्रेस स्वतन्त्रता र संविधानमाथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट थियो। त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वान गरे। प्रधानमन्त्रीले संसदमा विश्वासका मत गुमाइसकेका थिए। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसदीय व्यवस्था देउसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफै आउनु अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेका छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्यहाँ के गर्नु भन्ने उपाय खोज्छन्। र राष्ट्रपतिका चाहिँ अब संविधानको धारा 76
76 5 बमोजिम सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेश गर्नलाई आह्वान गर्छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास मप्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपति कहाँ हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुर देउवाजीलाई नियुक्त गर्नु पर्थ्यो। त्यसो किन गरिएन? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के उठ्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद हो। यादवले लोकतन्त्र र संविधानको रक्षाका लागि विपक्षी गठबन्धनले राजनीतिक र कानुनी रूपमा लडिरहेको र आगामी दिनमा समेत गठबन्धन मिलेर अघि बढ्ने जिकिर गर्नुभयो।